show Lamo Pullman. नमस्ते, वेलकम ब्याक टु माई अनदर ब्लग। सो आजको यो ब्लगमा चाहिँ म तपाईँहरूलाई लिएर जानेछु लामो पुल हेर्न। सो बाटो एकदमै अप्ठ्यारो छ, अब हामी चाहिँ यो अप्ठ्यारो बाटोमा चाहिँ जाँदैछौँ। यो ठाउँमा यो पुलमा आउन चाहिँ मलाई एकदमै ठुलो इच्छा थियो। तपाईँले अरू विभिन्न भ्लगहरूमा देखिसक्नुभएको त होला पुललाई चाहिँ, बट मैले नि हेरेँ पछाडि चाहिँ यहाँ आउनलाई चाहिँ एकदमै इच्छा थियो। सो आएको टाइम पारेर चाहिँ यहाँनिर म आइपुगेको छु र यहाँबाट चाहिँ हामी डाइरेक्ट पुग्नेछौँ बन्जी पुल हेर्नलाई। यहाँनिर कुस्मामा बन्जी छ, त्यो बन्जी पनि हेर्नेछौँ। र मैले तपाईँलाई पारीपट्टि यो साइड चाहिँ अहिले देखाइरहेको तपाईँलाई यो पर्वत भने पारी बागलुङ जिल्ला पर्छ, दुईवटा जिल्लालाई टच गरिरहेको छ अहिले। सो अब यो सेन्टरबाट म तपाईँहरूलाई तल कालीगण्डकी नदी देखाउँछु। हेर्नुहोस् यस्तो दामी के, यहाँबाट हेर त यहाँ सेन्टर पोइन्टमा चाहिँ हामी छौँ है। यो हाइटमा हालेर उभिँदाखेरि होइन, र यहाँबाट बेसिकली यो वरिपरिको त्यो जुन भ्यूहरू हुन्छ नि, एउटा खोलाको बिचबाट चाहिँ चारैतिर हेर्दाखेरि जुन फिल, त्यो जुन आनन्द छ नि, हामी अझ यहाँनिर चाहिँ अझ मर्निङमा आएको भए चाहिँ अझ मौसम चाहिँ यहाँनिर क्लियर हुन्थ्यो होला। अलि यतातिर चाहिँ होसु लागेको छ, त्यहाँ बागलुङ कालिका मन्दिर चाहिँ त्यहाँ पर्छ त्यो जङ्गलमा होइन, त्यहाँभित्र बागलुङ कालिका मन्दिर छ, त्यो एकदमै आस्थाको केन्द्र, एकदमै फेमस मन्दिर हो। र तपाईँहरू यति यो साइडमा आउनुभयो भने चाहिँ यो पुलमा चाहिँ अब कतिपय तपाईँहरू को आउनुभएको छ कमेन्ट गर्नुहोला होइन। यदि नआउनु भएको छ कोही साथीहरू भने चाहिँ एकपटक चाहिँ तपाईँहरू यहाँ आएर घुम्नुहोस्, बवाल मजा आउनेवाला छ यहाँनिर। सो हाम्रो दाइले पनि ब्लग बनाउनलाई यहाँ ब्लग रेकर्ड गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेलो गाइस, धमाका बवाल मजा आयो, कस्तो छ तपाईँलाई? लगभग हामी बिचमा छौँ अहिले यो पुलको होइन, यो साइडबाट र यो साइडबाट हेऱ्यो भने ठ्याक्कै बिचमा छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँबाट फेरि आएर। मलाई चाहिँ बेसिकली मेरो पर्सनली चाहिँ मलाई मन परेको चाहिँ यो पुलको पार्ट चाहिँ के लाग्यो भने, यस्तो लामो सस्पेन्सन ब्रिज छ होइन। नर्मल्ली यस्तो ब्रिजहरू चाहिँ एकदमै मुभमेन्ट गर्छ, हल्लिने हुन्छ है, तर यसमा चाहिँ मलाई त्यस्तो हल्लिने फिलै भएन, किनभने एकदमै राम्रो स्ट्रङ यो जुन लठाहरू छ, तपाईँलाई म यहाँ देखाउँछु यो लठाहरूको जुन कनेक्सन छ नि, यो लठाहरू चाहिँ एकदमै मजबुतीले बानेर चाहिँ तपाईँले अझ उताबाट हेर्न पायो भने दामी देखिन्छ। यो लठाहरू चाहिँ दामी बानेको रहेछ, त्यति धेरै हल्लिने पनि नरहेछ, त्यो लामो पुल पनि है थाक्दो रहेछ मान्छे त वहाँबाट हो। कति लामो छ तपाईँ देख्न सक्नुहुन्छ। अब यो हाइवे हो जुन बागलुङ जाने हाइवे, तलकोबाट यो हाइवेको ठ्याक्कै माथिपट्टि बागलुङ कालिकाको यता साइडमा, र यो जुन शहीद पार्क समथिङ के भन्छ यो अगाडिको भागलाई, त्यहाँबाट नजिकै रहेछ। सो कस्तो लागिरहेको छ तपाईँलाई होइन, यसको लेन्थ र हाइट म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु। सो आजको यो ब्रिज लास्ट थाक्यो यार, ओ माई गड, यस्तो ओठ फुटेछ यार चिसोले है। Hello guys. Hacker.
आज थकेला हुन्छ। सो आई होप तपाईँलाई आजको यो ब्लग मन पऱ्यो भने आशा गर्छु, र यो भिडियो सँगै हाम्रो यो बागलुङ मा चाहिँ आएको यो ट्रिपको अब सेकेन्ड लास्ट भिडियो बनाऊ। म बन्जीको एउटा भिडियो बनाउनु बाँकी छ, हेरौँ यसको लेन्थ कति हुन्छ। अट्यो भने चाहिँ मैले यही भिडियोमा दुइटै बन्जी र यसलाई नै अटाएर राख्नेछु, भएन भने तपाईँले बन्जीको अलग भिडियो पक्कै पनि पाउनुहुनेछ। आजको यो महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट म तपाईँको साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।